हालै सम्पन्न निर्वाचनमा नेपाली कङ्ग्रेस सङ्घीय संसदको सबैभन्दा ठुलो पार्टी बन्यो ठुलो पार्टीको नाताले नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व दावी गर्ने कुरा स्वाभाविक थियो तर नेपाली कङ्ग्रेसले त्यो सन्दर्भमा के कुरालाई ख्याल गर्न आवश्यक थियो भने नेपाली कङ्ग्रेसले आफ्नै नेतृत्वमा गठबन्धन गरेर चुनाव लडेको थियो सामान्यतया निर्वाचनमा गठबन्धन हुने कुरा त्यो पनि काङ्ग्रेस र कम्युनिस्टका बिचमा गठबन्धन हुने कुरालाई धेरै स्वाभाविक मानिएको थिएन यसका बारेमा असाध्यै धेरै टेक्का टिप्पणी भएको स्थिति पनि थियो हाम्रै पार्टीभित्र गठबन्धन गर्नुपर्छ र गर्नु, गर्नु हुँदैन भन्ने मत थियो तर अन्तिममा हामीले संस्थागत ढङ्गबाट निर्णय गरेर गठबन्धनमा जाने त्यसअनुसार सिट बाँडफाँड गरेर हामीले नेतृत्व गर्न पाएको अथवा हामीले उम्मेदवारी प्राप्त गरेका निर्वाचन क्षेत्रहरूमा हामी सक्रिय हुने स्वाभाविक भएनै सँगसँगै गठबन्धनभित्रका अन्य राजनीतिक दलका उम्मेदवार हुने ठाउँमा पनि हामीले इमान्दारीपूर्वक सहयोग गरेर निर्वाचनमा विजय गराउने अभियानका साथ हामी अगाडि बढ्यौँ यस सन्दर्भमा गठबन्धन कति कसिलो भयो गठबन्धन इमान्दारीपूर्वक भयो कि भएन भन्ने सन्दर्भमा सामान्य टिका टिप्पणी थी भए पनि मलाई लाग्छ गठबन्धनमा आबद्ध सबै दलहरू गठबन्धनको तर्फबाट उम्मेदवार बनेका सबैलाई जिताउन इमान्दारीपूर्वक लागेको देखिन्थ्यो सामान्य मतदाता पार्टीलाई मत, पार्टी मत हाल्दै आएका सामान्य मतदाताहरू कतिपयले यो गठबन्धन नरुचाएर विवेक प्रयोग गरेको पार्टीको निर्देशनलाई नमानेको स्थिति पनि देखिएको छ यद्यपि पार्टीको संस्थागत निर्णयकै पक्षमा नेपालभरि गठबन्धनमा आबद्ध सबै राजनीतिक दलका नेता र आम कार्यकर्ता लागेर उम्मेदवारहरूलाई जिताएको देखिन्छ अब गठबन्धन कसिलो हुँदैन थियो भने समानुपातिकमा राष्ट्रिय पार्टी बन्न नसकेको एकीकृत समाजवादीको दस सिट प्राप्त भएको छ कतिपय ठाउँमा गठबन्धनबाट बनेका नेपाली कङ्ग्रेसका उम्मेदवारहरू पनि पराजय भएको स्थिति छ त्यहाँ माओवादी साथीहरूले विद्रोह गर्नुभएको अवस्था पनि छ कतिपय ठाउँहरूमा चाहिँ माओवादीको एकीकृत समाजवादीको या गठबन्धनमा आबद्ध अन्य दलका उम्मेदवार भएका ठाउँहरूमा नेपाली कङ्ग्रेसका साथीहरूले विद्रोह गरेको स्थिति पनि देखिन्छ तर त्यो संस्थागत ढङ्गबाट भएको विषय होइन त्यो चाहिँ व्यक्तिगत रूपमा भएको अवस्था हो गठबन्धनबाट निर्वाचनमा प्रतिस्पर्धा गरेर निर्वाचनको परिणाम आइसकेपछि निर्वाचनमै गठबन्धन गरेका राजनीतिक शक्तिहरू बिचमा कुनै एक दलको बहुमत नआएको अवस्थामा गठबन्धनको सरकार बन्ने निश्चित भएको स्थितिमा अन्य समीकरणको बाटो जानुभन्दा निर्वाचनकै बेलामा गठबन्धनमा आबद्ध राजनीतिक दलहरू बिचमा सहमति गरेर सरकार बनाउने कुरा स्वाभाविक हो किनकि निर्वाचनमा हामीले साझा घोषणापत्र नबनाए पनि साझा मुद्दाहरूको विकास नगरे पनि निर्वाचनको सन्दर्भमा चाहिँ हामीले केपिओलीका विरुद्ध लडेको अथवा केपिओलीले प्रतिगमन जुन गर्नुभयो त्यसका विरुद्ध हामी सङ्गठित भएर मोर्चा बनाएर चुनाव लडेको भनेर हामीले भनिरहेका थियौँ नेपालको संविधानको रक्षा गर्ने नेपालको संविधानमाथि कसैले प्रहार गर्छ भने सङ्गठित भएर उभिने र चाहिँ यस्ता खालको प्रवृत्ति विरुद्ध चाहिँ लड्ने भन्ने उद्घोषका साथ गठबन्धन गरिएको स्थिति थियो तर कुनै एक दलको बहुमत नआएको अवस्थामा गठबन्धन गरेर मात्रै सरकार बन्ने स्थितिमा हामीले निर्वाचनमा गरेको गठबन्धनलाई भत्काएर सरकार बन्ने बाटोतिर गठबन्धनका दलहरू गएको देखिन्छ त्यसैले गठबन्धनमा आबद्ध राजनीतिक दलहरूले गठबन्धनका प्रति बेमानी गरेको त हो नै अब त्यसमा कसको कमजोरी भयो कसका कारणले त्यो परिस्थिति उत्पन्न भयो भनेर समीक्षा गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेस ठुलो पार्टी हो यसले सरकारको नेतृत्व गर्न पाउनुपर्छ गठबन्धनभित्र यो छलफल प्रस्ताव राख्ने कुरा स्वाभाविक हो तर आफूले गठबन्धनको नेतृत्व गर्न नपाएको स्थितिमा चाहिँ नेतृत्वहरूलाई दिएर सरकारमा सहभागी हुने शक्तिको बाँडफाँड गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको हैसियत अनुसार अन्य पदहरू लिएर अगाडि बढ्ने कुरा का निम्ति पनि हामी तयार हुनुपर्थ्यो भन्ने हु। मलाई लाग्छ यो सन्दर्भमा हामीले एउटा मात्रै विकल्प नेतृत्व गर्ने विकल्प बाहेक अरू प्रस्तुत गर्न नसकेको कारणले हाम्रो तर्फबाट कमजोरी भयो र माओवादी पक्षले चाहिँ आफूले नेतृत्व गर्न नपाउँदा यो गठबन्धनै तोडेर नयाँ समीकरण निर्माण गरेर यो गठबन्धनभन्दा बाहिरबाट जसले प्रतिगमन गरेको भनेर भनिएको भने थियो उसैसँग मिलेर सरकार बनाउने कुरा चाहिँ माओवादीको पनि कमजोरी हो भन्ने मलाई लाग्छ अब यस सन्दर्भमा चाहिँ नेपालको निर्वाचन पछाडि सबैभन्दा ठुलो पार्टीका रूपमा निर्वाचित भएको नेपाली कङ्ग्रेसले पूर्ण रूपमा सरकारसँग जोडिने सत्तासँग जोडिने अवसर गुमाएको र प्रतिपक्षको कितामा सीमित हुने जुन खालको स्थिति देखिएको छ यसले चाहिँ नेपाली कङ्ग्रेसकै कार्यकर्ता साथीहरू बिचमा निराशा बढाएको स्थिति पनि छ आम जनताले विभिन्न ढङ्गले टिका टिप्पणी टी गरेको अवस्था पनि छ यो कसका कारणले यस्तो भयो भनेर भन्दै गर्दा मेरो विचारमा नेपाली कङ्ग्रेसको पक्षबाट भएको कमजोरी हाम्रो नेतृत्वकै कारणले भएको त्यो चाहिँ सबैले देखे देखेको र जगजाग भएकै कुरा हो माओवादी पक्षबाट जे कुरा भयो त्यो कुरा पनि माओवादी माओवादीकै नेतृत्वले गरेको अब अहिलेको सन्दर्भमा चाहिँ विपक्षमा बस्ने प्रतिपक्षको कितामा बस्ने हाम्रो अवस्था छ केन्द्रीय संसदमा प्रदेश संसदमा सबैतिर हामी प्रतिपक्षको कितामा बसेर आफ्नो भूमिकालाई परिस्थिति अनुसार रूपान्तरण गर्ने प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गले अगाडि बढाउने र प्रतिपक्षको किताबबाटै आम जनताका मुद्दाहरू उठान गर्ने बाहेक हामीसँग अब अर्को विकल्प रहेन नेपालमा अन्य कुनै पनि दलमा संसदीय दलको नेताको निर्वाचन भएर नेपाली कङ्ग्रेसमा मात्रै भयो हामीले आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने सन्दर्भमा त्यो एउटा उपलब्धि हासिल गरेको विषय हो तर संसदीय दलको निर्वाचन पछि जे परिणाम आयो त्यो परिणाम पश्चात सभापति अझ बढी जिम्मेवार हुनुभयो अझ बढी शक्तिशाली हुनुभयो त्यसैले पार्टीभित्र संसदीय दलको निर्वाचनबाट जुन खालको अन्तर्विरोध बढ्ने जुन खालको एक आपसमा दूरी बाँड्ने स्थिति थियो त्यसलाई पनि सभापतिज्यूले नै मेटाउन सक्नुपर्थ्यो त्यसैले सभापतिज्यूले चाहिँ संसदीय दलको नेता चयन भइसकेपछि आफूसँग प्रतिस्पर्धा गर्ने अथवा पार्टीका पदाधिकारीहरूलाई सघा राखेर रा। अब नयाँ बाटो कसरी तय गर्ने भन्ने बारेमा छलफल गर्नुपर्थ्यो होइन अब त्यो त्यो छलफलमा के हुनुपर्थ्यो भने अब हामीले चाहिँ गठबन्धनको सरकारको नेतृत्व गर्ने त्यो नेतृत्व गर्नका निम्ति के गर्नुपर्छ त्यो छलफल हुनुपर्थ्यो गठबन्धनको सरकारको नेतृत्व गर्न नसक्दाको अवस्थामा विकल्प के हुनसक्छ त्यसको बारेमा पनि छलफल गर्नुपर्थ्यो अथवा निर्वाचनमा हामीले जुन गठबन्धन बनाएका थियौँ त्यो बाहेक अरूसँग पनि मिल्ने अप्सन खुला राख्ने हो भने त्यसका बारेमा पनि छलफल गर्नुपर्थ्यो र पार्टीबाट निर्णय गर्नुपर्थ्यो त्यो चाहिँ यो बिचमा चाहिँ गठबन्धनमा आबद्ध बाहेक अरूलाई पनि चाहिँ कुरा अरूसँग पनि कुराकानी गरिएको कतिपय कुराहरू बाहिर आएको स्थिति छ त्यसैले पार्टीले के गर्ने भन्ने बारेमा चाहिँ संस्थागत निर्णय गर्ने सन्दर्भमा सभापतिज्यूले नै त्यो वातावरण बनाउनु पर्थ्यो अब सभापतिज्यूले त्यो वातावरण बनाउनु भएन वातावरण बनाउनका निम्ति अरूले भन्नुपर्थ्यो भन्ने कुरा पनि त्यति अस्वाभाविक होइन तर सभापति आफै जिम्मेवार हुनुहुन्छ उहाँ नै संसदीय दलको नेता हुनुहुन्छ र चाहिँ उहाँ नै पार्टीको अभिभावक हुनुहुन्छ उहाँले वातावरण बनाउने कुरा चाहिँ सबैभन्दा बढी स्वाभाविक उपयुक्त र त्यो सक्ने विषय थियो भन्ने मलाई लाग्छ र अन्य पदाधिकारीले पनि यो अवस्था यो जुन खालको जटिल अवस्था सिर्जना भएको छ बाहिर जे जस्ता विषयहरू आएका छन् ती विषयहरूका बारेमा सभापतिसँग आफै गएर भेटघाट गरेर कुरा गर्न खोजेको भए त्यो बढी जिम्मेवार देखिन्थ्यो अब त्यो कति बाध्यतात्मक हो अब त्यो कति अनिवार्य हो भन्ने सन्दर्भसँग चाहिँ त्यो जोड्न सकिँदैन त्यसैले चाहिँ अब यो समग्र पार्टीभित्र छलफल गरेर संस्थागत निर्णय गराउने सन्दर्भमा सभापतिकै भूमिका बढी हुन्छ अनि उहाँ जिम्मेवार भएको कारणले पनि अब म एउटा सदस्यको नाताले मेरो जिम्मेवारी छैन भनेर भन्न मिल्दैन तर मेरो सभापतिको जति छैन पदाधिकारीको जति छैन सबैभन्दा बढी यो विषयमा चाहिँ समन्वय गर्ने जिम्मेवारी सभापतिकै हो भन्ने मलाई लाग्छ पहिले त कार्य सम्पादन समितिमा गरिएका निर्णयहरू सबै केन्द्रीय समितिबाट अनुमोदन गर्नुपर्छ होइन एउटा सदस्यका नाताले त्यो निर्णय भएको मलाई थाहै थिएन अब त्यो निर्णय भयो त्यो निर्णय बमोजिम तपाईँको गठबन्धनभित्र निर्णय गर्न सकिएन भने अर्को निर्णय गर्ने कुरा पनि त खुला राख्नु पर्थ्यो होइन किनभने परिस्थिति कस्तो छ अब गठबन्धनभित्र कसले के भनिरहेको छ अथवा के गर्दा उपयुक्त हुन्छ भन्ने बारेमा चाहिँ परिस्थिति को जानकारी गराउने गरी फेरि पनि कार्य सम्पादन समितिको बैठक बोलाउनु पर्थ्यो होला अब त्यो बैठक बोलाएर चाहिँ अब कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने स्थिति भएन अर्को वैकल्पिक उपाय के हुनुपर्छ भनेर फेरि त्यहीँबाट निर्णय गराउन सकिन्थ्यो अथवा चाहिँ संसदीय दलको नेता सभापति जो निर्वाचित भइसकेपछि त्यसपछि कार्य सम्पादन समितिले नै सही त्यसले चाहिँ निर्णय गरेर परिस्थितिका बारेमा जानकारी लिएर छलफल गरेर निष्कर्ष निकाल्ने परिस्थिति हुनुपर्थ्यो अब त्यो चाहिँ नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बनेको भयो सबै कुरा आउँदैन थियो नबनिसकेपछि अब दोषको जिम्मा लिने भागीदार बन्ने कुरा त स्वाभाविक हो सभापतिलाई लखेट्ने कुरा होइन गोड र दोषको भागीदार चाहिँ मूल रूपमा मुख्य नेतृत्व नै ने हुन्छ यो चाहिँ विधानले व्याख्या गरेको विषय पनि यही हो अहिले अभ्यासमा हामीले गरिरहेको कुरा पनि यही हो तर खास गरी चाहिँ सामूहिक नेतृत्व प्रणाली विकास गर्ने छलफल गरेर निर्णयहरू गर्ने संस्थागत निर्णयलाई आत्मसात गर्ने र त्यसअनुसार चाहिँ बाटो तय गर्ने कुराका लागि चाहिँ सभापतिले नै समन्वय गर्नुपर्छ अब उपसभापति महामन्त्री अथवा अरू पदाधिकारीहरू कति जिम्मेवार हुनुहुन्थ्यो हुनुहुन्थेन भन्ने सन्दर्भमा त्यो जिम्मेवारीको पक्षबाट उहाँहरू मुक्त हुनुहुन्थ्यो भन्ने होइन प्रतिशतका आधारमा कसको बढी जिम्मेवारी थियो भन्ने विषय अथवा समन्वय कसले गर्नुपर्थ्यो भन्ने विषयसँग चाहिँ मुख्य नेतृत्वै बढी जोडिन्छ भन्ने मलाई लाग्छ अब त्यो सामान्य हुँदा त त्यो समीक्षै हुँदैन किनकि यो एउटा खालको अवसर हामीले गुमाएको स्थिति छ गठबन्धन गरेर हामीले पार्टीलाई ठुलो बनायौँ त्यसमा पनि मूल नेतृत्वकै भूमिका छ होइन अब निर्वाचनभन्दा पहिला गठबन्धन गर्नुहुन्छ गठबन्धन गर्दा पार्टीलाई लाभ हुन्छ ला भनेर गठबन्धन गरियो हाम्रो चाहिँ एक सय पैँसठी निर्वाचन क्षेत्रमध्येमा जम्मा एकानब्बेमा मात्रै उम्मेदवार भएको स्थिति छ त्यसैले बाँकीमा हामीले उम्मेदवारी छोडेर अरूलाई सघाएका छौँ जसलाई हामीले सघायौँ उनीहरू नै गठबन्धनभन्दा बाहिर गएर एलायन्स गरेर सरकार बनाएको स्थिति छ त्यसैले चाहिँ अब त्यो गठबन्धन हाम्रा लागि कामयाब भयो कि भएन त्यो गठबन्धनले हामीलाई आजको स्थितिमा लाभ दियो कि दिएन अथवा त्यो गठबन्धन पछि जे परिणाम प्रा प्राप्त भएको थियो त्यस त्यसपछि चाहिँ हामीले कुशलतापूर्वक आवश्यक रणनीति तयार गर्न सकेको भए हामी सत्तामा जान सक्ने धेरै साथीहरूले भूमिका पाउने अनि सत्तामा गएर जनताका निम्ति काम गरेर पार्टीलाई लोकप्रिय बनाउने जुन अवसर थियो त्यो हामीले गुमायौँ त्यसैले यो किन भयो कसरी भयो कसको कमजोरीका कारणले भयो यो कुराको समीक्षा गर्न जरुरी छ त्यो समीक्षा गर्न किन पनि आवश्यक छ भने आगामी बाटो तय गर्नका लागि हामीले चाहिँ कहाँनिर गल्ती भयो त्यसको पुनरावृत्ति हुन नदिन पनि हामीले समीक्षा गर्न आवश्यक छ त्यसैले त्यो समीक्षा गरेर हामीले आगामी बाटो तय गर्ने हो नेपाली कङ्ग्रेस पार्टीले आफ्नो भूमिका जुन बदलिएको छ त्यो बदलिएको भूमिकालाई प्रभावकारी बनाउनका निम्ति अहिलेको परिस्थिति अथवा यो यो घटनाका बारेमा निर्म ढङ्गले समीक्षा गर्ने कम्तीमा यसलाई रियलाइज गर्ने यो त्रुटि भयो कमजोरी भयो अब चाहिँ संस्थागत ढङ्गबाट निर्णय गरेर मात्रै अगाडि बढिन्छ परिस्थितिको विश्लेषण गरेर मात्रै अगाडि बढिन्छ यति कम्तीमा हुने स्थिति भन्नुपर्छ चा। यो चाहिँ सम्पूर्ण रूपमा रियलाइज गर्ने स्थिति भयो भने अन्तर्विरोधहरू बढ्दैन पार्टी फेरि सङ्ग सङ्गठित र एकीकृत एक ढङ्गले एक अगाडि जाने स्थिति बन्न सक्छ पार्टी विपक्षमा गयो एउटा अवसर गुमाउने स्थिति बन्यो पार्टीको नेतृत्वप्रति बढी आलोचना टिका टिप्पणी ठीक भइरहेको स्थिति छ फेरि त्यसलाई सम्हाल्ने बाटोतिर जाने कि पेलेर फेरि चाहिँ जे भइरहेको छ त्यो ठिकै छ फेरि तुरुन्तै सत्ता आइ आइहाल्छ यसको कुनै क्षति नै भएको छैन समीक्षा गर्नै आवश्यक छैन अब फेरि सत्तामा कसरी जान सकिन्छ त्यसको बारेमा मात्रै सोचे पुग्छ प्रतिपक्षीय भूमिका प्रभावकारी बनाउनै आवश्यक छैन किनकि हामी लामो समयसम्म प्रतिपक्षमा बस्ने नै होइन भन्ने ढङ्गले हल्का ढङ्गले कुरा गर्ने र चाहिँ गहिरिएर निर्मम ढङ्गले समीक्षा गर्ने स्थिति भएन भने त झनै उठेका प्रश्नहरू अनुतरित नै रहिरहन्छन् अन्तर्विरोध बढी नै रहन्छ पार्टीको प्रभावकारिता बढ्ने होइन घट्ने स्थिति हुन्छ अहिले चा। चाहिँ पछिल्लो घटनाक्रममा हामीहरूले चाहिँ अथवा कुशल रणनीति अख्तियार गर्न नसकेको कारणले चाहिँ हामीले प्राप्त गरेको अवसर गुमेको भन्ने परिरहेको छ अब यो सन्दर्भमा चाहिँ यो एकै वर्षको पुरै चाहिँ समीक्षा गर्ने सन्दर्भमा स्थानीय चुनाव भयो चाहिँ सङ्ग्रह प्रदेशको चुनाव भयो त्यो परिणामले चाहिँ काङ्ग्रेसलाई लार्जेस्ट पार्टी बनायो स्थानीय चुनावमा नि हामी सातवटै प्रदेशमा पहिलो पार्टी भएको अहिले सङ्ग्रह प्रदेशको चुनावमा पनि हामी सातवटै प्रदेशमा पहिलो पार्टी भएको स्थिति छ तर पहिलो पार्टी किन भएको त सत्ताको नेतृत्व गर्नका लागि समग्र राजनीतिको नेतृत्व गर्नका लागि सत्तामा गएर हामीले जे कुरा भन्यौँ निर्वाचनमा त्यो कुराहरू पुरा गर्नका लागि हामीले प्रस्तुत गरेको घोषणापत्रलाई कार्यान्वयन गर्नका लागि लार्जेस्ट पार्टी भएर पनि लार्जेस्ट पार्टी नेतृत्वले नै ने बनायो लार्जेस्ट पार्टी बनाएर पनि सत्ताबाट विमुख पनि नेतृत्वले नै ने गर्यो त्यसैले यो हरेक घटना विशेषसँग जोडेर समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यो समीक्षा अर्को पार्टीबाट गर्दा चाहिँ पार्टी कति व्यवस्थित भयो त पार्टीले विधि विधानलाई आत्मसात गरेर चल्न सक्यो कि सकेन त होइन अब चाहिँ मूल नेतृत्वले विभिन्न ने समयमा कमजोरीहरू गर्यो त्यसलाई चाहिँ भनौँ न पछिल्लो पुस्ता जिम्मेवार भएपछि त्यसलाई करेक्सन गर्न सके कि सकेन त भन्ने सन्दर्भमा चाहिँ उपलब्धि खासै भएको देखिँदैन पार्टीभित्रका विषयहरूलाई खुलेआम रूपमा भनिरहनुभन्दा पनि विधि विधानलाई पूर्ण रूपमा आत्मसात गरेर अगाडि बढ्ने सन्दर्भमा चौधौँमा अधिवेशनभन्दा अगाडि जुन त्रुटि थियो त्यो यथावत देखिएको छ नेता र नीति नेता छनौटको र नीति छनौटको विषय छुट्टा छुट्टै हुन सक्दैन नेता चाहिँ नीतिका आधारमा हुने हो नेता भनेको व्यक्तिलाई छनौट गर्ने होइन नि अग्लो छ कि होचो छ गाउँ गोरो छ कि अरू कुनै रङको छ भन्ने आधारमा होइन नि त्यो व्यक्तिले कस्तो नीति बोकेको छ त्यसको आधारमा नेतृत्व छनौट गर्ने हो त्यसैले नेतालाई चाहिँ नीतिसँग छुट्याएर छनौट गर्न मिल्दैन व्यक्ति छान्ने कुरा होइन व्यक्ति त कङ्ग्रेस पार्टीमा सबै योगदान गर्नुभएका नेता हुनुहुन्छ सभापति लड्ने महामन्त्री उपसभापति लड्ने त सबै योगदान गरेका मान्छे हुनुहुन्छ नि उहाँहरूसँग कसैको व्यक्तिगत दुश्मनी हुन्छ र त्यसैले व्यक्ति छनौट गर्ने विषय होइन उसले बोकेको नीति छनौट गर्ने विषय हो त्यसैले नीति र नेतृत्व छुट्ट्याएर अधिवेशन हुने कुरा नै व्यावहारिक होइन लोकतान्त्रिक होइन हामीले नीतिगत प्रतिस्पर्धा गर्ने हो नि नेतृत्व लिन खोजिरहेको व्यक्तिले कस्तो नीति ल्याएको छ आजको दिनमा उसले निर्वाचन प्रणाली बदल्ने नीति बोकेर आएको छ कि समग्र राजनीतिक व्यवस्थालाई परिमार्जन गर्ने नीति बोकेर आएको छ कि यो यो समावेशी स्वरूपलाई अझ बढी प्रभावकारी बनाउन कुनै विशेष व्यवस्था बोकेर लिएर आएको छ कि नेपालको आर्थिक विकास नेपालको सामाजिक विकास अनि नेपालका तमाम समस्याहरूलाई हल गर्ने बारेमा उसको दृष्टिकोण कस्तो छ कति स्पष्ट छ कति व्यावहारिक विषय उसले बोकेर आएको छ त्यो लागू हुन सक्छ कि सक्दैन अनि नेपाली कङ्ग्रेस पार्टीलाई व्यावहारिक पक्षबाट कति परिवर्तन गर्ने हुटुटी बोकेर आएको छ नेपाली कङ्ग्रेस पार्टीलाई नीतिगत पक्षबाट कति प्रष्ट प्रस्ट्याउने गरी उसले विचार बोकेर आएको छ सङ्गठनात्मक प्रणालीलाई कति वैज्ञानिकीकरण गर्ने कति जमिनसँग जोड्ने गरी उसले चाहिँ सङ्गठन सङ्गठनात्मक प्रणालीलाई परिवर्तन पर, गर्न खोजेको छ अथवा नेपाली कङ्ग्रेसका आन्तरिक विचार विषयहरूलाई कसरी सुधार गर्न खोजेको छ तमाम व्यतिथिविरुद्ध कसरी लड्ने भनेर भनेको छ यो सबै कुराको फेरिस्तको आधारमा मात्रै नेतृत्व छनौट गर्ने हो त्यो भनेको नीति हो नीति बोकेको नेतृत्वले मात्रै समग्र सुधार दिन सक्छ नीतिरहित नेतृत्वले सुधार गर्न सक्दैन त्यो त व्यक्तिगत सामिप्यताका आधारमा गुटका आधारमा चाहिँ नेतृत्वमा पुग्नका निम्ति स्वार्थहरू जोडिएका आधारमा चाहिँ गुट निर्माण गर्ने जुन खालको पद्धति छ त्यसलाई अझ बढी मल्जल गर्ने कुरा हो त्यसैले नीति र नेतृत्व फेरिन सक्दैन के अरे नीति र नेतृत्व अलग हुन सक्दैन नीति र नेतृत्व जोडेर अधिवेशन गर्ने नीतिका आधारमा नेतृत्व छन छनौट गर्ने प्रणाली विकास गर्नुपर्छ होइन मतलब त्यो बेलामा पनि यसलाई व्यापक छलफल गरेर कहीँ पास गरिएको अधिवेशनले पास गरेको विषय होइन केन्द्रीय कार्य समितिको बैठकमा यो विषय आएको थियो अरे त्यसमा चाहिँ अधिवेशन पछि ल्याउने भनेर भनियो भनेर चौधौँ महाधिवेशन अगाडिको चाहिँ केन्द्रीय कार्य समितिको बैठकले भनेको दा, विषय हो तर त्यो विषयका बारेमा मैले त्यही बेलादेखि नै यो कुरा गर्दै आइरहेको छु अब यो कस्तो हुन्छ भने हामीले महासमितिको बैठक राख्न सक्छौँ नि महासमितिकै बैठकमा हामीले नीतिगत कुराका बारेमा छलफल गर्न सक्छौँ आजको परिस्थितिका बारेमा छलफल गर्न सक्छौँ हाम्रो विधानले हरेक वर्ष महाधिवेशनको महासमितिको बैठक गर्नुपर्छ भनेर व्यवस्था गरेको छ त्यसैले त्यही महासमितिको बैठक अब हामी गर्न सक्छौँ नि नयाँ परिस्थितिका बारेमा हामीले त्यहाँ छलफल गर्न सक्छौँ विश्लेषण गर्न सक्छौँ नीतिगत विषयहरूका बारेमा छलफल गरेर हामी अगाडि जान सक्छौँ त्यसैले त्यसको नीतिको छलफल गर्ने व्यवस्था विधानभित्र महासमितिलाई दिएको छ त्यसका त्यो महासमितिको बैठक डाकेर हामीले छलफल गर्न सक्छौँ मसँग जोडेर भन्नुहुन्छ भने रूपान्तरणका लागि पुस्तान्तरण आवश्यक छ होइन नेतृत्व परिवर्तन पुस्तान्तरणबाट मात्रै हुन सक्ने अवस्था छ त्यसले मात्रै रूपान्तरणलाई स्वाभाविक बनाउन सक्छ त्यस अर्थ म गगन थापाको पक्षमा उभिएको हुँ त्यसैले त्यो पुस्तान्तरणको प्रक्रियाले रूपान्तरण दिन सक्छ भन्ने ठहर भइसकेपछि अब त्यो अडानमा त निरन्तर रहिरहनु पर्यो विषयान्तर फेरि भइयो अब यो कस्तो हुन्छ भने जस्तै हामी महामन्त्री लडेका थियौँ हामी एक आपसका प्रतिस्पर्धी पनि हौँ अब यही पुस्तामा प्रतिस्पर्धा हुने स्थिति भयो भने त्यो एउटा विषय हो फरक पुस्ताका बिचमा प्रतिस्पर्धा हुँदा त हामीले पुस्तान्तरण पछि मात्रै रूपान्तरण हुन्छ भन्ने निचोड आ, लाई अस्ति संसदीय निर्वाचनमा चाहिँ हामीले जुन निष्कर्ष निकाल्यौँ त्यो त त्यही अवस्था नआएसम्म त अब तोडिँदैन त्यसकारणले चाहिँ अघिल्लो पुस्ताका आदरणीय नेताहरू अभिभावक बनिदिनुपर्छ उहाँहरू अभिभावक बनेर पछिल्लो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो मान्यताका आधारमा फेरि पनि यसरी नै सङ्गठित भएर अगाडि बढ्नु बाहेक अरू कुनै विकल्प छैन होइन मतलब अब त्यहाँभित्र चाहिँ के के भएको त्यो कुरा मलाई सबै जानकारी छैन अब त्यो चाहिँ कुराकानी र रसाकसी सहमतिका निम्ति लामो छलफल भएको बाहिर बुझिन्थ्यो त्यो गहिराईमा त्यहाँभित्र म सहभागी पनि थिएन त्यसको बारेमा मलाई सबै कुरा जानकारी पनि छैन मैले आफूले निकालेको निचोड के हो भने रूपान्तरण पुस्तान्तरण पछि मात्रै सम्भव छ त्यसैले चाहिँ अब हाम्रो पुस्ताले कङ्ग्रेस पार्टीलाई नेतृत्व गर्न सक्छ हामीले चाहिँ नेपाली कङ्ग्रेसलाई नयाँ ढङ्गबाट अगाडि लिएर जाने सन्दर्भमा प्रष्ट दृष्टिकोणहरू ल्याउन सक्नुपर्छ त्यो दृष्टिकोणको आधारमा हामीले चाहिँ आम साथीहरूलाई कार्यकर्ता पङ्क्तिलाई नेपाली कङ्ग्रेसको शुभेच्छा राख्ने नेपाली कङ्ग्रेसप्रति शुभेच्छा राख्ने सबैलाई विश्वस्त पार्न सक्नुपर्छ भन्ने मलाई लाग्छ यो तेस्रो पुस्ता हो होइन तेस्रो पुस्ता अघि सार्दै गर्दा पहिलो र दोस्रो पुस्ता फेरि सङ्गठित हुने स्थिति हुन्छ त्यस कारणले आजको स्थितिमा के छ भने हिजो डेमोक्रेटहरूको स्पेसमा चाहिँ कङ्ग्रेस मात्रै थियो आज यो स्पेसभित्र अरूको पनि प्रवेश भएको छ त्यसैले कङ्ग्रेस पार्टी असाध्यै चुनौतीपूर्ण घडीमा छ अब यो त्यसकारण कङ्ग्रेसको विकल्प अरू बन्न नदिनका निम्ति अरू डेमोक्रेटिक फोर्स चाहिँ कङ्ग्रेस हो यसले मात्रै नेपालको लोकतन्त्रलाई विकसित गर्न सक्छ लोकतन्त्रको विकल्पमा कङ्ग्रेसले अर्को कुनै कुरा स्वीकार्दैन यसका लोकतन्त्रका प्रति कङ्ग्रेसको पूर्ण प्रतिबद्धता छ यो चाहिँ एकदमै धेरै चाहिँ त्यो रेजिड पार्टी होइन यो फ्लेक्सिबिलिटी भएको पार्टी हो यसले समन्वयकारी क्षमता देखाएको छ र यसले अहिलेको आवश्यकता बुझेर देशका तमाम मुद्दाहरूलाई सम्बोधन गर्न सक्छ भन्ने हामीले बनाउन सक्नुपर्छ त्यो मेसेज दिन सक्नुपर्छ त्यसो भयो भने मात्रै कङ्ग्रेसप्रति हामीले आकर्षण बढाउन सक्छौँ हामीले के बुझेर काम गर्नुपर्छ भने थुप्रै विकल्पहरू हाम्रा आ, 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 हाम्रा चाहिँ विरुद्धमा खडा हुने स्थिति छ त्यस कारणले चाहिँ हाम्राप्रति जुन प्रश्नहरू उठेको छ ती अनुतरित हुनु हुँदैन हामीले आफूलाई पूर्ण रूपमा रूपान्तरण गरेको देखिनुपर्छ सचिएको देखिनुपर्छ विगतका कमी कमजोरीहरूलाई पनि स्वीकार गरेर हामी नयाँ सिराबाट जाने अठोट सङ्कल्प हामीले चाहिँ विश्वसनीय ढङ्गबाट देखाउन सक्नुपर्छ त्यसैले समग्र काङ्ग्रेस पार्टीको भविष्यलाई सुनिश्चित गर्नका निम्ति हामीले चाहिँ अपिल गर्न सक्ने मुद्दा प्रस्तुत गर्न सक्ने समस्या मात्र होइन समाधान दिन सक्ने नेतृत्व हामीले तयार गर्न सक्नुपर्छ त्यो चाहिँ हाम्रो पुस्ताबाट मात्रै सम्भव हुन्छ भन्ने मलाई लाग्छ